नमस्कार फिल्मी बस विकली एडिसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ म स्रक्षा भट्टराई आजको कार्यक्रमको सुरुवातमै हामी लफडाको कुरा गरिहालौँ त त्यो पनि दुई नायिकाको अमेरिकामा यतिखेर दुई अभिनेत्रीको लफडाको विषय वस्तु कतिपय दर्शकलाई थाहा भइसक्यो भने कतिपयलाई यो विषय चाहिँ के विषयको कारणले झगडा भएको होला भन्ने कौतुहुलता पनि लागिरहेको छ होला आउनुहोस् आज के कारणले यो झगडा भयो भनेर म सुनाउँछु नेपालमा कट्टर दुश्मन मानिएका अभिनेत्री अभिनेत्रीद्वै पूजा शर्मा र सुषमा कार्कीको मिलन मिडियामा चर्चाको विषय बनिरहँदा अमेरिकामा दुई अभिनेत्री रञ्जना शर्मा र रूपा उपाध्याय बीचको लफडाले सामाजिक सञ्जाल तातेको छ रूपाले आफ्नो घरबाट रञ्जनालाई निकालेको भिडियो फेसबुकमा सेयर गरेपछि उनीहरू बीचको विवाद यतिखेर छत्ता छुल्ल भएको हो यो दसैँ पछिको घटना हो रूपाले फेसबुकमा सेयर गरेर पछि डिलिट गरेको साढे चार मिनट लामो भिडियोमा उनले रन्जनाको कपडादेखि सुर्केसम्म घरबाट मिल्काएको देख्न सकिन्छ र रा, रञ्जनाले एक युवकसँग मिलेर छपष्ट सामानहरू सङ्घालेर गाडीमा हालिरहेको पनि देख्न सकिन्छ रञ्जना र रूपा बिच ठुलै चर्का चर्की परेको छ तुच्छ गाली गलोज गर्दै एक अर्काको चरित्र माथिसमेत प्रश्न उठाएका छन् रूपाले बनाएको भिडियोमा रञ्जनाले घरको भर्याङ र सडकमा असरल सामान सिहार्दै भनेकी छन् अब भेट्दा तेरो अन्तिम अवस्था होस् उनले यति भनेपछि रूपा झन ब्रिजले आगो हुँदै घरबाटै उनको सामान मिल्काइदिएकी छन् रञ्जनाको सामान घरबाट फ्याँक्नुभन्दा अगाडि रूपाले अर्को एउटा भिडियो पनि बनाएकी छन् जहाँ रञ्जना घरभित्र बच्चा लिएर सोफामा बसेकी छन् भने रूपाले तिस मिनेटमा आफ्नो घरबाट निस्केर जान चेतावनी दिएकी छन् यी दुईवटै भिडियो रूपाले फेसबुकबाट यतिखेर भने हटाइसकेकी छन् तर उनले हटाए पनि भिडियो फेसबुक तथा टिकटकमा यतिखेर छ्याप छ्याप्ती भेटिन्छ प्राप्त जानकारी अनुसार रञ्जनाले रूपालाई दिदी मान्ने गरेकी थिइन् त्यसैले उनी केही दिन बस्ने गरी दसैँ मान्न रूपाको अमेरिका स्थित वास्टोनमा रहेको घरमा गएकी थिइन् त्यही बेला उनीहरू बच्चाको विषयलाई लिएर विवाद भएको बताइएको छ रचनासँग परेको झगडाको भिडियोलाई लिएर रूपाले स्पष्टीकरण समेत दिएकी छन् बुधबार फेसबुकमा एक भिडियो पोस्ट गर्दै उनले भनेकी छन् मेरोमा आएको गेस्टले मलाई नानाथरी भनेर गाली गर्न थाल्यो त्यसपछि मैले यस्तो त राम्रो होइन तिमी आफ्नो बाटो लाग भने उसले उल्टै तँलाई तेरै घरबाट निकाल्छु भन्यो मान्छे पठाएर मार लगाउँछु समेत भन्यो त्यस्तो भन्ने मान्छेलाई घरमा राख्नु त भएन नि रञ्जनाले आफ्नो शरीरमा घाउ बनाइदिएको समेत उनले आरोप लगाएकी छन् रञ्जना र रूपा दशक अघिका स्थापित अभिनेत्रीहरू हुन् रञ्जनाले धुर्वतारा सञ्जीवनी मौसम इज्जतद्वार सलाम समयालाई लगायतका आधा दर्जन बढी फिल्ममा काम गरेकी छन् भने रूपाले हो गए गए को होला मेरो मायालु लगायतका फिल्ममा अभिनय गरेकी छन् उनीहरू दुवै एक दशकदेखि यतिखेर अमेरिकामा बस्दै आइरहेका छन् यी दुई अभिनेत्रीको लफडाल यतिखेर सामाजिक सञ्जाल तातिरहेको छ यानि कि सुने क्षेत्र पनि तातिरहेको छ र टिकटक अनि सामाजिक सञ्जालमा उनीहरूको भिडियो भाइरल भइरहेको छ र उनीहरूमाथि प्रश्न पनि उब्जिएको छ यतिखेर तपाईँले यो विषय कस्तो लाग्यो कमेन्ट गर्नुहोला त्यस्तै गरी आरोप प्रत्यारोपको कुरा भइरहेको छ अर्को विषय पनि यस्तै छ आरोप प्रत्यारोपसँग सम्बन्धित साइबर सेनाको कमान्डरको आरोप लाग्यो यता सन्तोष सेनलाई सन्तोष सेनले फेरि आफू जेल जान तयार भएको भनेर पनि भनेका छन् र आउनुहोस् यो विषय के हो जोडौँ घरेलु बक्स अफिसमा आक्रमक व्यापार गरिरहेका दसैँका दुई फिल्म छक्का पन्जा पाँच र बाह्र गाउँका निर्माता निर्माताबीच शीत युद्ध जारी छ रिलीज पूर्व छक्का पन्जा का हरेक प्रचार सामग्रीमा बाह्र गाउँको मात्रै नाम आएपछि कलाकार दीपक राजगिरीले त्यसलाई साइबर सेनाको संज्ञा दिएका थिए उनको यो अभिव्यक्तिपछि चिडिएका अभिनेता विराज भट्टले फिल्मको व्यापार बम्पर भएपछि साइबर सेना भन्ने भन्नेहरूलाई हलमा आएर हेर्न चुनौती नै दिएका थिए साइबर सेनाको विषय सेलाउने से अझै छाँटकाँट देखिएको छैन हालै एपिवन टेलिभिजनमा प्रसारित द प्रकाश सुवेदी सोमा कार्यक्रम सञ्चालक प्रकाश सुवेदीको प्रश्न र अतिथि बनेर पुगेका कलाकार राज गिरीको अभिव्यक्तिले यो प्रकरणमा थप घिउ थप्ने काम गरिदिएको छ त्यहाँ कुन रूपमा चिन्नुहुन्छ भन्ने सेक्सनमा निर्माता सन्तोष सेनको तस्विर देखाएको थियो र राजले सेनलाई साहसी निर्माताको रूपमा व्याख्या गर्दै उनले गर्ने फिल्म प्रचार शैलीको खुलेरै प्रशंसा गरेका थिए राजको कुरा टुङ्गिन नपाउँदै पत्रकार सुवेदीले सोधिहाले अहिले त उहाँलाई कमान्डर पनि भन्दा रहेछन् नि हो कमान्डर भनेर उनले साइबर सेनातर्फ इङ्कित गरेको प्रष्ट बुझिन्छ अन्तर्वार्ता हेर्दा अर्थात् दिपकराज समूहमाथि भएको साइबर सेना आक्रमणको योजनाकार सन्तोष हुन् भन्ने बजारको हल्लाप्रति उनको सङ्केत थियो र जब आफ्ना दिपकराजले पनि आफूले त्यही सुनेको प्रतिक्रिया दिए दीपकले भने उहाँ कमान्डर हो भन्ने कुरा मैले पनि सुनेको छु सु। ठिक छ कमान्डिङ राम्रो छ त्यो सकारात्मक कमान्डिङ रहोस् उक्त अन्तर्वार्तामा आफूलाई साइबर सेनाको कमान्डरको रूपमा चित्रित गरेपछि निर्माता सेनले आपत्ति जनाएका छन् उनले बुधबार सामाजिक सञ्जालमा पच्चिस मिनट लामो भिडियो सेयर गर्दै बिना प्रमाण लान्छना नलगाउन चेतावनी समय दिएका छन् आफूबाट यो काम भएको रहेछ भन्ने जेल जान तयार रहेको उनको भनाइ छ उनले भनेका छन् जसले उहाँहरूलाई भनेको हो उसलाई कारवाही त गर्नुपर्छ प्रकाश दाईलाई कसले भनेको हो त्यो मान्छे पनि ल्याउनुपर्छ अनि दिपक दाईले पनि मैले सुनेको हो भन्नुभएको छ उहाँलाई सुनाउने मान्छे पनि ल्याउनु पर्यो मान्छेलाई यत्तिकै लान्छना लगाउन त मिल्दैन नि यदि मैले गरेको हो भने मलाई थुन्नुपर्छ गाली गर्ने समूह बनाएर मान्छेलाई डिप्रेसनमा पार्ने सुहाउँछ मलाई त्यो हो भने मलाई थुन्नुपर्छ मलाई जेल हाल्नुपर्छ म जेल जान तयार छु बाह्र गाउँ हेर्न हलमा उर्लिएका दर्शकलाई साइबर सेना र साइबर स्याल भनेर अपराधी करार गरेको सेनको तर्क छ भन्छन् प्रकाश दाई र दिपक दाईले कोबाट सुन्नु भएको हो त्यसलाई उभ्याउनु पर्यो उसलाई उभ्याएपछि जरासम्म त पुगिन्छ नि अहिलेको डिजिटलको समयमा कहाँबाट परिचालन भएको हो सबै थाहा हुन्छ उहाँले त दर्शकलाई अपराधी बनाउनु भयो उनले भिडियोमा दिपक राजगिरी प्रति समेत गरेका छन् अझ उनी थप्छन् कसैले बिस करोड कमाउँदैमा इन्डस्ट्री थानिँदैन भन्ने उनको तर्क पनि छ सन्तोष सा। सेनको तर्क कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ अब हामी अर्को विषयवस्तुतर्फ लागौँ र कुरा गरौँ मल्टिप्लेक्सहरूभित्र वास्तविक मूल्यभन्दा धेरै बढीमा खाने कुरा बेच्ने गरिएको विषय र यो विषय चाहिँ जनगुनासोलाई सम्बोधन गर्दै हालै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक विज्ञप्ति पनि निकालेको छ विज्ञप्तिमा एमआरपी भन्दा बढी मूल्यमा लिएको पाइएमा कारवाही हुने चेतावनी समेत दिएको छ फिल्म हेर्न आउने दर्शकलाई खानेकुरा बोकेर हलमा जान अनुमति दिइँदैन त्यही बिक्री वितरण हुने खानेकुरा किन्नुपर्छ तर हलभित्र खानेकुराको मूल्य अस्वाभाविक महँगो हुने गरेको दर्शकहरूले गर गुनासो गर्दै आएका छन् हालै आशिका तामाङले यो विषयलाई थप चर्चामा ल्याएपछि चासो दिन विभाग यतिखेर बाध्य भएको छ विभागका प्रवक्ता एवं अनुगमन शाखा अधिकृत डिगबहादुर दिक कार्कीले जारी गरेको विज्ञप्तिमा भनेको छ अब उपरान्त कुनै पनि चलचित्रको परिसरभित्र कुनै पनि व्यवसायले सिलबन्दी गरिएको खाद्य तथा पेय पदार्थको प्याकेट वा बोतल उपलब्ध गराउँदा एमआरपीमा तोकिएकै मूल्यमा बिक्री गर्न अनुरोध गरिन्छ अन्यथा कानुन बमोजिम कारवाही हुनेछ तर सरकारी विभागले निकालेको यो विज्ञप्तिले हल सञ्चालकहरूलाई केही असर नगर्ने देखिएको छ विज्ञप्तिमा उल्लेख गरिएको सिलबन्दी गरिएको खाद्य तथा पेय पदार्थ बाहेक अरू खानेकुरामा विभागको ध्यान गएको देखिँदैन पपकर्न ग्लास मार्फत बेचिने पेय पदार्थलाई दर्शकहरूले अत्याधिक महँगो मूल्यमा तिर्ने गरेका छन् दर्शकको गुनासो पनि यसरी बेचिने पेय पदार्थ वा खानेकुराको मूल्यलाई लिएर हो तर विभागले सिलबन्दी गरिएको खाद्य तथा पेय पदार्थ भनेर मूल्य समस्यालाई ध्यान दिएको देखिँदैन सबैले थाहा छ फिल्म हलमा बिसदेखि तिस रुपियाँ पर्ने पपकर्नलाई दुई सय पचास रुपियाँ तिर्नुपर्छ सा। बाहिर साठी रुपियाँ पर्ने कोकलाई एक सय सत्तरी रुपियाँ तिर्नुपर्छ बाहिर बढीमा बिस रुपियाँ पर्ने पानीलाई कम्तीमा पचास रुपियाँ तिर्नुपर्छ दर्शकहरूले बाहिरको खानेकुरा लान पाउँदैनन् हलभित्र छिर्ने बेला सबै चेकजाँच गरिन्छ खानेकुरा लगेका छन् भने बाहिरै राख्नुपर्छ र रा फिल्म हलको क्याफेबाट किनेर मात्रै खान पाइन्छ जहाँ एमआरपी मूल्यभन्दा बढी रकम तिर्नुपर्छ कुनै पनि सामानको विक्रेताले एमआरपी मूल्यभन्दा ज्यादा मूल्य राखेर रा, कुनै पनि सामान बेच्न पाउँदैनन् तर हल सञ्चालकले मन मौजी मूल्य राखेर रा, महँगोमा दर्शकलाई भेटिरहेका छन् उक्त मूल्यले दर्शकको ढाड भनी सेकिरहेको हुन्छ यसरी बजारमा प्रचलित एमआरपी भन्दा बढी पैसा फिल्म हलहरूले लिएपछि सन् दुई हजार बाह्रमा इजरायलको संसदमै कुरा समेत उठेको थियो पपकर्न बिललाई लिएर उठेको उक्त सवालपछि इजरायलको उपभोक्ता संरक्षण एन उन्नाइस सय एकासी नै संशोधन भएको थियो यो संशोधन भएपछि दर्शकले फिल्म हलमा घरबाटै खानेकुरा लिएर जान पाउने बाटो कानुनी रूपमै पास भएको थियो यो प्रकरणलाई पपकर्न ल नामले संसारभर चिन्न सकिन्छ र सम्भवतः दर्शकले हलभित्र खानेकुरा लिएर जान पाउने देश इजरायल एक्लो देश हो तर नेपाल लगायत संसारभर फिल्म हलले आफ्नै ब्रान्ड बनाएर महँगो मूल्यमा दर्शकलाई बेचिरहेका हुन्छन् उनीहरूले प्रायः बजारमा पाइने बोतल बेच्दैनन् उनीहरूले कोकको बोतल नबेचेर गिलासमा बेच्दा आफ्नो हिसाबले एमआरपी मूल्य राख्न पाउने भए त्यही सुविधाको उपभोग गरेर दर्शकलाई महँगोमा सामानहरू बेच्ने गरेका छन् सामान्य बजारमा पाइने खानेकुरा भन्दा फिल्म हलमा पाइने खानेकुरा दुई सय पचास प्रतिशतदेखि चार सय प्रतिशतसम्म बढी मूल्य दर्शकले तिरिरहेका हुन्छन् अब यो कतिको जायज कुरा हो तपाईँ जनतालाई नै थाहा होला र आवाज तपाईँहरूले उठाइराख्नु भएको छ सायद सम्बन्धित निकायले यो कुरामा पहल पनि गर्ला अब हामी जाँदा जाँदै एउटा प्रश्न उब्जिएको छ तपाईँ दर्शक अनि हाम्रो मनमा पनि त्यो प्रश्न चाहिँ के छ भने के बाह्र गाउँको सिक्वेल बन्छ करिब एक दशक यता नेपालमा एक्सन फिल्म बिरलै बने जति बने ती अपेक्षित चलेनन् जसले गर्दा कमेडी सामाजिक कथा र लभ स्टोरी फिल्मको बाढी आयो बजारमा पनि यही स्वीकार्य भयो तर हरेक एक दशकमा फिल्मले आफ्नो ट्र्याक परिवर्तन गर्छ यसैको सङ्केत हो एक्सन कथावस्तुमा बनेको फिल्म बाह्र गाउँले प्राप्त गरेको सफलता दसैँको फुलपातीबाट प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा सुनामी ल्याएको छ प्रदर्शनको दस दिनमै दस करोडमाथि कमाइसकेको यो फिल्म यस वर्षको ब्लक घोषित भइसकेको छ विगत एक दशकमा यो किसिमले कुनै एक्सन फिल्म चलेका थिएनन् फिल्मको कलात्मक पक्षलाई लिएर भइरहेको बहस उला ले। एक ठाउँमा होला तर बाह्र गाउँले मृत्यु प्राय रहेको एक्सन जनरालाई पुनः स्थापित गरिदिएको छ यसले अब एक्सन युगको सङ्केत गरिदिएको छ विश्वव्यापी ट्रेन्ड के छ भने फिल्म व्यावसायिक रूपमा सफल भएपछि त्यसको सिक्वेल वा सिरिज बनाइन्छ के बाह्र गाउँको पनि सिक्वेल बन्छ होला त अहिले आम दर्शकमा यो चासोको विषय बनेको छ फिल्मका निर्माता तथा निर्देशक विराज भट्ट अहिले नै सिक्वेलको विषयमा नसोचेको बताएका छन् भन्छन् म चाँडै अर्को फिल्म त बनाउँछु नै सिक्वेलका लागि चाहिँ प्लानिङ गरिसकेका छैनौँ अहिले बाह्र गाउँकै लागि दौडधुप छ यो अवस्थामा अर्को फिल्म कुन हुन्छ भनेर सोचेकै छैन यद्यपि विराजले सिक्वेलको लागि ठाउँ छाड्दै बाह्र गाउँको अन्त्य गरेका छन् कथालाई निरन्तरता दिने गरी फिल्मको ओपन इन्डिङ राखेका छन् र फिल्मले बक्स अफिसमा प्राप्त गरेको सफलता हेर्दा विराज सिक्वेल नबनाई बस्न सक्ने छाँट भने देखिएको छैन फिल्मका वितरण गोविन्द शाहीले भने सिक्वेल बन्ने दावी गरेका छन् अभिनेता समीर भट्टले फिल्म बलिदान सकाएपछि बाह्र गाउँको सिक्वेल बन्ने उनको भनाइ छ यद्यपि यसको पुष्टि विराजले गरेका छैनन् तपाईँलाई के लाग्छ बाह्र गाउँको सिक्वेल बन्छ कि बन्दैन होला कमेन्ट गर्नु गर्नुहोला हवस्त यो हप्ताको लागि फिल्मी बस विकली एडिसन यति नै अर्को हप्ता अर्को एडिसनको साथमा उपस्थित हुनेछौँ यो हप्ताको लागि बिदा दिनुहोस् नमस्ते